नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सत्तारूढ 5 दलबीच महानगर र उपमहानगरको चुनावी तालमेलमा सहमति जुट्न सकेन। सहमति नजिक पुगेको नेताहरूको दाबी। आज पुनः बैठक बस्दै। स्थानीय तहको निर्वाचन नसर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको प्रश्नोक्ति। सत्तारूढ गठबन्धनभित्र निर्वाचन सार्ने कुनै मनसाय नरहेको दावी। स्थानीय तह निर्वाचन अन्तर्गत 46 लाखका लागि 95 लाख थान मतपत्र छपाइसकिएको निर्वाचन आयोगको भनाई। देशभर 1,94 लाख थान मतपत्र आवश्यक पर्ने। अनुगमन नहुँदा बजारमा बिचौलियाको मनपरी। उपभोग्य वस्तुको भाउ अचानक वृद्धि हुँदा पनि अनुगमनकारी निकायहरूलाई स्थानीय निर्वाचनको बहाना। आजदेखि देशभरका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइँदै। वितरण केन्द्रमा जाँदा कोरोना विरुद्धका मापदण्डको पुनः पालना गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। गम्भीर आर्थिक सङ्कटका कारण अप्ठ्यारोमा परेको श्रीलङ्काली राष्ट्रपति राजपाक्सेद्वारा नयाँ मन्त्रीमण्डल विस्तार। अनुभव नभएकाहरूलाई सरकारमा सामेल गराएको विपक्षीको आरोप। र इन्डियन प्रिमियर लिगका आइपिएल टी20 क्रिकेटमा राजस्थान रोयल्सको जित। राजस्थानसँग कोलकाता नाइट राइडर्स 7 विकेटले पराजित। अब समाचार विस्तारमा। सत्तारूढ 5 दल बीच महानगरपालिका र उपमहानगरपालिकामा स्थानीय तह निर्वाचनको चुनावी तालमेल गर्ने विषयमा सोमबार पनि सहमति जुट्न सकेन। सत्तारूढ नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनमोर्चा बीच महानगरपालिका र उपमहानगरपालिकामा चुनावी तालमेलका लागि गरिएको प्रयास असफल भएको हो। तर धेरै ठाउँमा सहमति नजिक पुगिएको र त्यसलाई अन्तिम रूप लिन आज 11:30 बजे पुनः बैठक बोलाइएको कांग्रेस नेता समेत रहनुभएका सूचना सञ्चार तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। उहाँले 6 वटा महानगरपालिका र 11 वटा उपमहानगरपालिकाका ओडा समेतको वस्तुगत स्थितिको बारेमा आफूहरू बीच व्यापक छलफल भएको र आज त्यसलाई अन्तिम रूप दिने सहमति गरिएको पनि बताउनु भएको छ। यसका बारेमा हामीले गम्भीरताका साथ छलफल गरेका छौँ र सहमतिका नजिकमा हामी पुगेका छौँ र भोलि 11:30 बजे फेरि यही बैठक सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा आज जसरी बस्यो भोलि पनि 11:30 बजे हाम्रो बैठक बस्नेछ र मलाई विश्वास छ भोलि तपाईँहरूलाई सहमति यो ठाउँमा यसरी सहमति भयो भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउँछु। वैशाख 30 गते स्थानीय तहका निर्वाचन सम्पन्न हुँदैछ। सत्तारूढ गठबन्धनले भने चुनावी तालमेल गरेर उम्मेद्वार उठाउने सहमति गरेको छ। तालमेलका लागि गठबन्धनले यसअघि नै 7 बुँदे मापदण्ड जारी गरिसकेको छ। नेताहरूले त्यही मापदण्डका आधारमा स्थानीय अवस्था अनुसार चुनावी तालमेल गर्न तल्ला तहलाई निर्देशन गरेका छन् भने केन्द्रबाट 6 महानगरपालिका र 11 वटा उपमहानगरपालिकाको सिट बाँडफाँड गर्ने तयारी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचन नसर्ने स्पष्ट पार्नु भएको छ। प्रमुख प्रतिपक्षी दल एमाले सत्तारूढ गठबन्धन निर्वाचन सार्ने षड्यन्त्रमा लागि परेको आशंका गरिरहेको बेला अध्यक्ष दाहालले सत्तारूढ गठबन्धनभित्र निर्वाचन सार्ने कुनै मनसाय नरहेको प्रस्ट्याउनु भएको हो। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गरी उहाँले सत्तारूढ गठबन्धन दलहरूबीच महानगरपालिका र उपमहानगरपालिकाको सिट बाँडफाँडको विषयमा बेलुकासम्म सहमति जुट्ने दावी समेत गर्नु भएको थियो। भर्खरै म गठबन्धनको बैठकबाट उठेर नै यहाँ आएको छु र गठबन्धन पुरै दृढताको साथ निर्वाचनको अन्तिम तयारीतिर जुटिरहेको छ।
अध्यक्ष दाहालले आसन्न स्थानीय तह निर्वाचनमा 2 गठबन्धनका बीचमा प्रतिस्पर्धा हुने बताउनु भएको छ। उहाँले एउटा गठबन्धन राष्ट्रवादीहरूसँग सम्बन्धित गठबन्धन र अर्को गणतन्त्र, संविधान र राष्ट्रियताको रक्षा गर्न खोज्नेहरूका बीचमा गठबन्धन हुने बताउनुभयो। पार्टीहरूसँग गठबन्धन गर्न खोज्ने लोकतन्त्रवादी र वामपन्थीहरूसँग भन्दा चाहिँ प्रतिगामी शक्तिहरूसँग गठबन्धन गर्न खोज्ने प्रवृत्ति र अर्को सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनि संविधान र राष्ट्रियताको रक्षा गर्न खोज्नेहरूको बिचमा गठबन्धन। तपाईँ हामीले देखेका छौँ दुईटा गठबन्धनका। तपाईँ गठबन्धनका पार्टीहरूका अनुहार राम्रोसँग हेर्नुभयो भने कुन गठबन्धन लोकतन्त्रवादी परिवर्तनकारी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधरको गठबन्धन हो र कुन त्यसलाई उल्ट्याउन खोज्ने हो भन्ने कुरा प्रष्टै देखिन्छ। भरतपुर महानगरपालिका आफूहरूलाई नै चाहिन्छ भनेर दाबी नगरेको भन्दै अध्यक्ष दाहालले गठबन्धनमा महानगरपालिका भागभण्डा लगाउँदा आफूलाई जुन दिए पनि स्वीकार्य हुने बताउनु भएको छ। यद्यपि सबैको मनमा माओवादीलाई भरतपुर दिनु उचित हुन्छ भन्ने लागेको अध्यक्ष दाहालको भनाइ थियो। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन अन्तर्गत 46 जिल्लाका लागि 95,25,000 थान मतपत्र छपाई गरिसकेको जनाएको छ। 1,94,00,000 थान मतपत्र आवश्यक पर्नेमा हालसम्ममा सो परिणाममा मतपत्र छपाइसकिएको जानकारी निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले दिनुभएको छ। यसैबीच राष्ट्रिय समाचार माध्यमहरूमा निर्वाचन सम्बन्धी रिपोर्टिङ गर्ने समाचारदाता र फोटो पत्रकारहरूसँग आयोगले अन्तर्क्रिया गर्ने भएको छ। सोमबार आयोजित नियमित पत्रकार भेटघाट कार्यक्रममा प्रवक्ता पौडेलले मंगलबार काठमाडौँमा सो अन्तर्क्रिया कार्यक्रम गर्न लागेको जानकारी गराउनुभयो। आगामी स्थानीय तह निर्वाचनमा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयले प्रयोग गर्ने साइन बोर्ड, लेटर प्याड र छापमा एकरूपता कायम गर्न आयोगले 77 वटै मुख्य निर्वाचन अधिकृत र 676 वटै निर्वाचन अधिकृतको कार्यालयलाई प्रयोग गर्ने साइन बोर्ड, लेटर प्याड र छापको नमुना प्रदेश निर्वाचन कार्यालय र जिल्ला निर्वाचन कार्यालय मार्फत पठाउन पत्राचार गरेको छ। आगामी स्थानीय तह निर्वाचनका लागि आवश्यक 1,94,00,000 थान मतपत्र मध्ये आजसम्म 46 जिल्लाको 95,25,000 थान मतपत्र छपाई सम्पन्न भएको छ। यसअघि निर्वाचन आयोगले प्रदेश स्तरीय मिडिया अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिसकेको छ। त्यसैगरी आयोगले मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालयले प्रयोग गर्ने साइन बोर्ड, लेटर प्याड र छापको नमुना प्रदेश निर्वाचन कार्यालय तथा जिल्ला निर्वाचन कार्यालय मार्फत पठाउन पनि पत्राचार गरेको छ। साइन बोर्ड, लेटर प्याड र छाप सबै मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालयमा एकरूपता ल्याउनका लागि सोको नमुना पठाउन निर्देशन दिएको पनि आयोगका प्रवक्ता पौडेलले बताउनु भएको छ। मोरङको सुन्दर हरैचा नगरपालिकाले वर्षौंदेखि लाल पूर्जा विहीन अवस्थामा रहेका भूमिहीनलाई निस्सा वितरण गर्न थालेको छ। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा सुन्दर हरैचा वडा नम्बर 4 ले सोमबारबाट भूमिहीन सुकुम्बासीलाई निस्सा वितरण गर्न सुरु गरेको हो। वडा नम्बर 4 मा रहेका करिब 700 भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीले लाल पूर्जा प्राप्त गर्न निवेदन दिएका थिए। विवरणमा उल्लेख भए अनुसार सबैलाई निस्सा वितरण सुरु गरिएको सुन्दर हरैचा नगरपालिकाले जनाएको छ। निस्सा वितरणसँगै लाल पूर्जाको प्रक्रिया सुरु भएको नगरपालिकाको भनाइ छ। पटक पटक बनेको भूमि आयोगले लाल पूर्जाको लागि निवेदन संकलन गरे पनि सरकार परिवर्तनसँगै आयोगका पदाधिकारी फेरबदल हुँदा उनीहरूले लाल पूर्जा पाउन पनि सकेका थिएनन्। वर्षौंदेखि स्थानीयले प्रयोग गर्दै आएको जग्गाको लाल पूर्जा वितरण गर्ने प्रक्रिया अन्तर्गत पालिकाले निस्सा वितरण सुरु गरेको हो। निस्सा वितरणकै आधारमा अब जग्गाको नाप जाँच प्रक्रिया अगाडि बढ्ने भएकाले उनीहरूले लाल पूर्जा पाउने पक्का भएको बताइएको छ।
केही समय यता दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भइरहेको छ। अधिकांश वस्तुहरूमा आयातमै निर्भर रहेको हाम्रो मुलुकमा अनुगमन नहुँदा बजार बिचौलियाहरूको हातमा गएर मनपरी भइरहेको छ, जसको प्रत्यक्ष असर उपभोक्ताको भान्सासम्म पर्न गएको छ। सबै निकायहरू स्थानीय तहको निर्वाचनमा व्यस्त हुँदा बजार लापरवाही नियन्त्रण गर्न समस्या भएको सरोकारवालाहरूको गुनासो छ। विलासिताका सामानदेखि ससाना उपभोग्य वस्तुहरूमा नेपाल परनिर्भर छ। सरकारले मुलुकमै उत्पादनमा जोड दिन नसक्दा दैनिक उपभोग्य वस्तुहरू अचाक्ली महँगो भएको छ। यसले दैनिक गुजारा गरेर जोहो गर्नेहरूदेखि धनाढ्य सबैलाई असर पार्दै मुलुककै अर्थतन्त्र समेत गहिरो असर पर्न थालेको छ। यति बेला अत्यावश्यक वस्तु बाहेकको प्रतीत पत्र एलसी नखोल्न राष्ट्र बैंकले दिएको निर्देशनको असर अब खाद्यान्न, फलफूल लगायत प्रत्येक सामानहरूको भाव वृद्धिमा देखिएको छ। असर त उपभोक्तामै धेरै असर पर्या। यो नेताहरू त नेतालाई त के कुरा गर्नु, नेता त चोरै भइहाल्यो। अब राम्रा हुँदैन हैन, राम्रा हुँदैन। अब राम्रालाई गन्दैनन्, पैसा खुवाएर मासु खुवाएर दुनियाँ गरेर गर्छन्। गर्ने चाहिँ यहाँ केही पनि हैन। उनीहरू लगेर एक ठाउँमा खप्प हालिदिन्छ पैसा, आखिर यो किसानले पाउने केही पनि हैन। अहिले अकस्मात एकदम मूल्य वृद्धि भएको छ। तपाईको जुन रूपमा चाहिँ तरकारीहरू भित्रिरहेको थियो त्यसको मात्रामा चाहिँ एकदम गिरावट आयो। अनि तपाईको जुन माग अनुसारको तरकारी नआएको कारणले गर्दाखेरि अहिले मूल्य वृद्धि भइरहेको छ। पहिलो कुरो त नेपालकै किसानलाई पहिलो प्राथमिकता दिएर तिनीहरूलाई कसरी हुन्छ बिउ बिजनदेखि लिएर सबै चिज यहीँ नेपालमै उत्पादन गरेर नेपालकै चिज खपत गरौँ भन्ने सरकारले लक्ष्य लिनुपर्छ। जो नेताहरू हाम्रो घर घरमा भोट माग्न आउँछ नि तिनीहरूलाई हामी उपभोक्ता सबैले सहयोग भएर यिनीहरूलाई यस्तो क्रस क्वेसन सोध्नुपर्छ कि तिमीहरूले मिठा कुरा चाहिँ गर्ने, बाचा मिठा गर्ने र वास्तविक उसमा व्यवहारमा चाहिँ नउतार्ने यस्ता नेताहरूलाई चाहिँ हामी सबैले गाउँमै बसेर अहिले कारबाही गर्नुपर्छ। तर भोट बहिष्कार गर्नु हुँदैन, किन हामी प्रजातान्त्रिक मुलुक भएको हुनाले सबैले भोट हाल्नै पर्छ। रूस युक्रेन तनावको राम्रो बहाना देखाएर जिम्मेवार निकायलाई मूल्य वृद्धिको विषय ढाकछोप गर्न सजिलो भएको छ। यदि यही मात्रै पहिलो कारण हुन्थ्यो भने आयातित वस्तुहरूको मूल्य मात्रै बढ्नुपर्ने थियो। तर यहाँ त मुलुकमै उत्पादन कृषि उपज किसानले लागत मूल्य समेत नपाउने तर उपभोक्ताको भान्सासम्म आइपुग्ने बेलामा भाउ छोइ नसक्नु हुने अवस्था छ। बिचौलियाको चलखेल हाक्का हाकी हुँदा समेत सरकार र त्यसका अनुगमनकारी निकायहरू रमिते बनेर बसेका छन्। उपभोक्ता अधिकार कर्मी कुमारी खरेल महँगी बढ्नुमा सरकारकै कमजोरी भएको दावी गर्नुहुन्छ। सरकारको दुस्साहस यति बढेर गयो कि जे गरे पनि हुने भयो कि उहाँहरूले मनोमानी बढ्यो। त्यसले गर्दा ती सबै असर आएर ठ्याक्कै भोक्तामा पर्छ। ती सबै असर आएर चामलमा पर्छ, दालमा पर्छ, केरामा पर्छ, उखुमा पर्छ। यी सबै कुरा आएर जनताको बिहान बेलुका छाक्टा र जुन ह्यान्ड टु माउथ जस्तो उहाँहरूले बिहान बेलुका गुजारा गर्ने हरेक गाँसमा ती महँगीको असर परेको अवस्था छ। उजुरी परे अनुगमन गर्ने र बढी मूल्य लिएर बेच्ने व्यापारीलाई कारबाही गर्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बताउँदै आइरहेको छ। तर विभागले नै आपूर्तिमा अवरोध हुँदा आवश्यकता अनुरूप जनशक्ति नभएकाले र भएका कर्मचारी पनि स्थानीय तहको निर्वाचनमा खटिन थालेपछि बजार नियन्त्रण गर्न असफल भएको स्वीकार गर्छ। आधा जति कर्मचारीहरू चुनावमा खटिसकेको छ। हामीसँग जनशक्ति नै छैन। अब त्यो पोलिङ अफिसरमा हाम्रो बाँकी बचेको अधिकृत पनि खटिँदै हुनुहुन्छ। केही समयपछि हामीले त अब 10-20% कर्मचारी लिएर विभाग चलाउनु पर्ने हुन्छ। हाम्रो 7-8 जनाको जनशक्तिले स्थलगत रूपमा केरादेखि सम्पूर्ण चिजहरूलाई चाहिँ एक एक गरी अनुगमन गर्न सक्ला कि नसक्ला यो पनि हामीले व्यावहारिक रूपमा हेर्न म सबैलाई चाहिँ हात जोडेर अनुरोध गर्दछु। निरन्तर बढेको महँगीले उपभोक्ताको ढाड त सेकाएको छ नै, यसले मुलुकको गिर्दो अर्थतन्त्रलाई समेत प्रभावित पारिरहेको छ। तसर्थ सरोकारवाला निकायले बजार महँगी नियन्त्रण गर्नेतर्फ गम्भीर हुन आवश्यक छ। जति जति निर्वाचन नजिकै आइरहेको छ त्यति नै तरकारी, फलफूल लगायत खाद्यान्न वस्तुहरूको मूल्य पनि आकाशिँदै गइरहेको छ। यस्तोमा जनताका अपेक्षा अनुरूप सरकारले काम गर्न नसकिरहेको अवस्थामा जनताले के का आधारमा भोट दिने भन्ने कुरा प्रमुख विषय हो। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा अमर रावतका साथ बिन्दु अधिकारी, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लेङदेनले नेपाल कुनै पनि बेला असफल राष्ट्र घोषित हुन सक्ने खतरातर्फ गइरहेको दावी गर्नु भएको छ। राप्रपा नागार्जुन नगर कार्य समिति काठमाडौँले सोमबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लेङदेनले फेरि पनि ठूला दललाई भोट दिएको खण्डमा देश असफल राष्ट्र घोषित हुन सक्ने खतरा रहेको दावी गर्नु भएको छ। अरू देश चन्द्रमामा पुगेर आइसकेको अवस्थामा कांग्रेस, एमाले र माओवादीले भने केही किलोमिटर सडक, पुल र भवन बनाएर धक्कु लगाउने गरेको भन्दै अध्यक्ष लेङदेनले व्यङ्ग्य पनि गर्नु भएको छ। एक दुईवटा भवनहरू बनेको कुरामा देश विकास भएको देख्दैनस् भनेर धक्कु लगाउँछन्, तर यही बीचमा दुनियाँका कैयौं देशहरू चन्द्रमामा पुगेर आइसके, मंगल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन्। कृषि प्रधान देश भन्ने देशका नागरिकहरू पैसा तिरेर पनि एक बोरा युरिया नपाउने स्थिति बिहोरिराखेका छौँ। एउटा गाउँबाट अर्को गाउँ जाने सानो पुल नपाएर हामी छटपटी राखेका छौँ। के यही दिन देख्नको लागि हामीले यिनीहरूलाई 31-32 वर्षसम्म देशको शासन सत्ता जिम्मा दिएको? देशको अवस्था असामान्य छ मात्र होइन, देश कुनै पनि बेला असफल राष्ट्र घोषित हुन सक्ने खतरातर्फ गइराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष लेङदेनले अहिले देशमा गणतन्त्रको नाममा भएको लुटतन्त्रको अन्त्य गर्न राप्रपा अग्रणी मोर्चामा रहेर लड्ने पनि बताउनु भएको छ। राप्रपा अवैध चट्टान भएर उभिन्छ। हामी यो लुटतन्त्रको अन्त्यको लागि राप्रपा सबभन्दा अग्रणी मोर्चामा रहेर लड्छ जबसम्म यो लुटतन्त्रको अन्त्य हुँदैन। आज हामीले जे दुःख पाइराखेका छौँ त्यो हामीले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारणले। राष्ट्रिय प्रजातन्त्र पार्टी भेलाले स्थानीय तहको निर्वाचनमा नागार्जुन नगरपालिकाको नगर प्रमुखमा ध्रुव खनाललाई उम्मेदवार बनाउने निर्णय समेत गरेको छ। तीनै तहको निर्वाचन नजिकै छ। तीनवटै तहमा फेरि नेतृत्व चयनको अवसर जनतालाई मिलेको छ। जनताले विवेक प्रयोग गर्ने मौका पाएका छन्। यो मौकामा मतदान गर्न योग्य नागरिकले उम्मेदवारहरूको राजनीतिक पृष्ठभूमि, उनीहरूको आचरण, विगतमा गरेका काम कारबाहीलाई राम्ररी नियाल्न सक्नु पर्दछ। आफ्नो मताधिकारको प्रयोग गर्दै सुशासन कायम गराउन सर्वसाधारणको भूमिका आगामी निर्वाचनमा मुख्य देखिन्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको पछिल्लो तथ्याङ्क अनुसार नेपाल कुल 100 अङ्कमा 33 प्राप्त गर्दै भ्रष्टाचार हुने देशको 117औं नम्बरमा छ। त्यसमध्ये सबैभन्दा भ्रष्टाचार गर्नेमा जनप्रतिनिधि रहेको देखिन्छ। त्यसैले निर्वाचनको माहौल बनिरहँदा भ्रष्टाचार निवारणमा जनताको भूमिका स्थापित गर्ने समय आएको छ। नेपालमा विकासको मुख्य बाधकका रूपमा रहेको भ्रष्टाचार र त्यसमा संलग्न नेता, कार्यकर्ता, उच्च पदस्थ कर्मचारी तथा भ्रष्टाचारीलाई संरक्षण गर्ने नेताहरूलाई सर्वसाधारण जनताले चिन्नु जरुरी छ। गत आइतबार मात्रै प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले भ्रष्टाचार तत्काल नियन्त्रण नगरे मुलुकलाई नै सिद्ध्याइदिने अभिव्यक्ति दिनुभएको थियो। जिम्मेवार निकायबाट यस्तो अभिव्यक्ति आउँदा वास्तवमै भ्रष्टाचारका बारेमा गहिरिएर समीक्षा गर्दै आगामी निर्वाचनमा जनताले सही नेतृत्व चयन गर्नेतर्फ ध्यान दिनुपर्ने देखिन्छ। अहिलेको दुनियाँकै समस्या पनि हो र नेपालको कुनै सबभन्दा ठुलो गम्भीर समस्या के छ भने भ्रष्टाचार नै हो। भ्रष्टाचारलाई निर्मूल त अहिले म त्यति ठुलो शब्द नभनिहालौँ, नियन्त्रण गर्न सकिएन भने यसले भित्रभित्रै हाम्रो राष्ट्रलाई सिद्ध्याउँछ भन्ने कुरा फेरि दोहोऱ्याउन चाहन्छु। नेपालमा राजनीतिक नेतृत्व तथा भ्रष्टाचार नियन्त्रणका निकायहरू नै गैर जिम्मेवार बन्दा ठूला ठूला भ्रष्टाचार प्रकरणहरू सेलाएका छन्। 33 केजी सुन काण्डदेखि बालुवाटार जग्गा प्रकरण, वाइड बडी जहाज खरिद प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण लगायतमा शीर्ष नेतृत्व, प्रहरी, प्रशासनदेखि कर्मचारी संयन्त्रकै नाम जोडिएका छन्। त्यति मात्र होइन, कोरोना कालमा मुलुक झण्डै स्वास्थ्य सङ्कटकालमै गइसकेको अवस्थामा समेत खोप खरिद तथा स्वास्थ्य सामग्री खरिदमा समेत करोडौं अनियमितता भएको तथ्याङ्कहरू सार्वजनिक भए। स्वास्थ्य क्षेत्रमा समेत अरबौं भ्रष्टाचारको तथ्यसहित सार्वजनिक लेखा समितिबाटै कारबाहीको सिफारिस तथा अख्तियारको प्रयासका बीच पनि दोषीहरूले उन्मुक्ति पाइरहेका छन्। यस्ता प्रकरणमा मुछिने र राजनीतिक आडमा सुरक्षित रहनेहरूलाई मूल्याङ्कन गर्ने मौका फेरि एकपटक जनता सामु आएको विश्लेषक आनन्दराम पौडेलको बुझाइ छ।
जनताले अब को हुन् यिनीहरू भ्रष्टाचारी, अब यो एकदम जगजाहेर भइसकेको छ, बाहिर आइसकेको छ। यी भ्रष्टाचारीहरूको बारेमा जनता जागरुक हुनु पर्यो। अब जनताले नै यिनीहरूलाई तिरस्कार अभियान चलाउनु पर्यो, बहिष्कार अभियान चलाउनु पर्यो। होइन भनेदेखि त यो चाहिँ मतलब के थोरै जनता नजाग्ने हो भने त यिनीहरू चाहिँ मिलिजुली बसौँ, बाँडीचुडी खाउँ, भाग शान्ति, जय नेपाल हो यिनीहरूको। सबै कुरा जनताले उदाङ्गो पार्नु पर्यो, जनताले उदिन्न पर्यो र यसलाई चाहिँ वास्तवमा जनता नै अगाडि नआउने हो भने त यिनीहरू त गरे गर्ने भए। वैशाख 30 को स्थानीय तह निर्वाचनका लागि दलहरू जनताको घर दैलोमा जान थालिसकेका छन्। यो निर्वाचनमा समाज र राष्ट्रको हितलाई सर्वोपरि ठान्दै अनियमितता तथा भ्रष्टाचारको लेपन नलागेको प्रतिनिधि छनौट गर्नु आवश्यक रहेको सर्वसाधारण बताउँछन्। नेताहरूमध्ये कुनै राम्रो नि हुन्छ, कुनै काम योग्य पनि हुन्छ, तर जनताले के हो भने यसको काम गर्ने आधार के त हैन, यसको ब्याकग्राउन्ड के हैन, यसले चाहिँ कति काम राम्रो गरेको छ, कति नराम्रो गरेको छ, पहिला केही त हिस्ट्री हुन्छ नि त। त्यो हिस्ट्री हेरेर आफ्नो विवेक प्रयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई। विवेक प्रयोग जनताले आफ्नो स्वत विवेक प्रयोग गर्यो भने चाहिँ भर्खर आफै न्यूनीकरण हुन्छ जस्तो लाग्छ। अब यी नेताहरूलाई चाहिँ हामीले अघिल्लोपल्ट के गर्यो के गरेन त्यसको आधारमा मूल्याङ्कन गरेर पार्टीगत रूपमा भन्दा नि हामीले व्यक्तिगत रूपमा राम्रो पृष्ठभूमि भएका, कस्ता पृष्ठभूमि भएका मान्छे हो होइन, उसको एजुकेसन ब्याकग्राउन्ड के हो, उसको भिजन के को छ, कस्तो छ भन्ने कुरा त्यो हेरेर चाहिँ हामीले उपयुक्त निर्णय गरेर हामीले मत हाल्यौँ भने चाहिँ हाम्रो मत खेर जाँदैन जस्तो लाग्छ। अघिल्लो पटकको सुशासनका नारा, भ्रष्टाचारमा शून्य सहनशीलताका घोषणापत्र तथा इमान्दारिताको प्रतिबद्धता कति पूरा भएनन् जनताले मूल्याङ्कन गर्ने बेला आएको छ। केही अपवाद बाहेक स्थानीय तहदेखि केन्द्रसम्म स्वस्थ छवि बनाएका राजनीतिज्ञ देखिएका छैनन्। त्यसैले भ्रष्टाचार र अनियमितताको पृष्ठभूमि केलाएर मतदान गरेमा केही हदसम्म भए पनि भ्रष्टाचार न्यूनीकरण हुने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसेको रिपोर्ट। आजदेखि बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइने भएको छ। सरकारले आज र भोलि 2 दिन देशव्यापी रूपमा भिटामिन ए र जुकाको औषधि खुवाउन लागेको हो। राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन हुने भएकाले 6 महिनादेखि 59 महिना उमेरसम्मका बालबालिकालाई भिटामिन ए तथा 12 महिनादेखि 59 महिना उमेरसम्मका बालबालिकालाई भिटामिन ए का साथै जुकाको औषधि खुवाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो उमेरसम्मका बालबालिकालाई नजिकैको वितरण केन्द्रमा लगी नछुटाई भिटामिन ए र जुकाको औषधि खुवाउन मन्त्रालयले आग्रह गरेको छ। वितरण केन्द्रमा जाँदा कोरोना विरुद्धका मापदण्डको पुनः पालना गर्न र गराउन पनि मन्त्रालयले अनुरोध गरेको छ। सबै ओडामा केन्द्र तोकेर तथा स्वास्थ्य स्वयंसेविकाले घर दैलो कार्यक्रम गरे भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम रहेको छ। यस वर्ष 27 लाख बालबालिकालाई भिटामिन ए, 24 लाखलाई जुकाको औषधि र 6 लाख बालबालिकालाई बाल भिट्टा खुवाउने मन्त्रालयले जनाएको छ। उद्योग विभागका महानिर्देशक रामचन्द्र तिवारीले चालू आर्थिक वर्षको चैत मसान्तसम्म उद्योगमा 33 अर्ब बराबरको विदेशी लगानीको प्रतिबद्धता स्वीकृत भएको बताउनु भएको छ। महानिर्देशक तिवारीले चालू आर्थिक वर्ष 2078-79 को चैत मसान्तसम्म विदेशी लगानीसँग सम्बन्धित 155 वटा विभिन्न परियोजनाहरू प्रस्ताव भएर विदेशी लगानी स्वीकृत भइसकेको बताउनु भएको छ। उद्योग विभागले चालू आर्थिक वर्षको चैत मसान्तसम्म 2 खर्ब 66 अर्ब रुपैयाँ बराबरको कुल प्रस्तावित विदेशी तथा स्वदेशी लगानीको उद्योग दर्ता गरेको छ। महानिर्देशक तिवारीले बिस्तारै उद्योगहरू आफ्नो क्षमतामा सञ्चालन हुने र नियमित उत्पादनतर्फ अग्रसर भइरहेको दावी समेत गर्नुभएको छ। उहाँले स्वदेशी लगानीका उद्योगहरू चालू आर्थिक वर्षमा अहिलेसम्म 216 वटा उद्योग विभागमा दर्ता भएको बताउनुभयो। कोभिडको सन्दर्भमा अहिले यो वर्ष हामीले यो अहिलेसम्मको तपाईँ हेर्नुभयो भने करिब 33 अर्ब बराबरको विदेशी लगानीको प्रतिबद्धता र त्योसँग सम्बन्धित भएर 155 वटा विभिन्न परियोजनाहरूमा प्रस्ताव भएर विदेशी लगानी स्वीकृत भइसकेको अवस्था छ र अरू स्वदेशी लगानीका अरू विभिन्न उद्योगहरू पनि यो आर्थिक वर्षको अहिलेसम्म 216 वटा उद्योगहरू हामीले दर्ता गरिसकेका छौँ र विभिन्न अरू उद्योगहरूले उत्पादन क्षमता बढाउने, पुँजी वृद्धि गर्ने, हैन स्थानान्तरण गर्ने लगायतका उद्योग प्रशासनसँग सम्बन्धित कामहरू अहिले भएका छन् र यो हिसाबले हेर्दाखेरि चाहिँ
यो हाम्रो अब एकदमै उत्साहजनक एकदमै त होइन, तर कोभिडपछि बिस्तारै हामी ग्रेजुअल्ली अगाडि बढेको अवस्था चाहिँ छ। हालसम्म उद्योग विभागमा दर्ता भएका उद्योगहरूमध्ये 59% इनर्जी बेसमा रहेको र लगभग 22% उद्योग म्यानुफ्याक्चरिङ क्षेत्रमा रहेको जानकारी दिँदै महानिर्देशक तिवारीले विदेशी लगानीका उद्योगहरूमा पनि 1/3 उद्योगहरू सर्भिस सेक्टरमा र म्यानुफ्याक्चरिङ क्षेत्रमा करिब 23% मात्र रहेको बताउनुभयो। हाम्रो उद्योग विभागमा दर्ता भएका उद्योगहरूमध्ये 59% चाहिँ तपाईँको इनर्जी बेसमा छन् होइन। त्यसपछि तपाईँको सर्भिस सेक्टर पनि हाम्रोमा ठुलो छ। र हाम्रो उद्योगहरूमा तपाईँ हेर्नुभयो भने 20-22% उद्योगहरू चाहिँ हाम्रो खास गरेर म्यानुफ्याक्चरिङ सेक्टरमा हाम्रा उद्योगहरू छन्। अब तपाईँको विदेशी लगानीको पर्सपेक्टिभबाट हेर्नुभयो भने पनि विदेशी लगानीको सबभन्दा ठुलो करिब 1/3 उद्योगहरू सर्भिस सेक्टरमै छन् र म्यानुफ्याक्चरिङ सेक्टरमा हेर्नुभयो भने विदेशी लगानीका उद्योगहरू पनि 20-22% करिब 23% चाहिँ इन्डस्ट्रीहरू चाहिँ हामी कहाँ यो म्यानुफ्याक्चरिङ सेक्टरसँग सम्बन्धित छन्। तिवारीले उद्योग संरचनालाई बलियो बनाउन बनाइएको एकल बिन्दु सेवा केन्द्रबाट अपेक्षाकृत रूपमा सेवा प्रवाह गर्न नसकेको स्वीकार गर्नुभयो। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भारतीय आयल कर्पोरेसन आइओसीले पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाएको छ। अप्रिल 16 पठाएको मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 4 रुपियाँ 79 पैसाले घटेको छ। डिजल र हवाई इन्धनको मूल्य भने बढेको नेपाल आयल निगमले जनाएको छ। पेट्रोलको मूल्य घटे पनि डिजलको मूल्य प्रति लिटर 2 रुपियाँ 2 पैसा र हवाई इन्धनमा प्रति लिटर 38 पैसा बढेको नेपाल आयल निगमले जनाएको छ। नयाँ मूल्य र हालको खपत तथा मूल्य अनुसार विश्लेषण गर्दा निगमलाई अबको 15 दिनमा करिब 4 अर्ब 69 करोड नोक्सान हुने प्रक्षेपण गरेको छ। पेट्रोलियम पदार्थको उच्च आयातका कारण सरकारको विदेशी मुद्रा सञ्चिति घट्दै गएर भुक्तानी सन्तुलन बिग्रिएपछि सरकारले इन्धन खर्च कटौती गर्ने निर्णय गरेको छ। गत चैत्र 30 गतेको मन्त्री परिषदको बैठकले सरकारी सुविधाको इन्धनमा 20% कटौती गर्ने निर्णय गरेको अर्थ मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षका लागि सरकारले इन्धन खर्च शीर्षकमा छुट्याइएको बजेट कटौती गर्ने निर्णय गरेको हो। इन्धन शीर्षकमा विभिन्न मन्त्रालय, निकाय तथा सरकारसँग सम्बन्ध सार्वजनिक सङ्घ संस्थाले बाँकी बजेटको 20% गर्नुपर्ने अर्थ मन्त्रालयले सोमबार जारी गरेको सूचनामा जनाइएको छ। यो निर्णय विकास आयोजनाहरू, शान्ति सुरक्षा, अत्यावश्यक सेवा र आगामी स्थानीय तहको निर्वाचनका लागि भने लागू हुने छैन। छुट्टै ऐनबाट इन्धन सुविधा पाइरहेका पदाधिकारीहरूलाई इन्धन सुविधा 20%ले कटौती गर्ने पनि सरकारले निर्णय गरेको छ। सरकारको यस्तो निर्णय आगामी असार मसान्तसम्म लागू हुने पनि अर्थ मन्त्रालयले जनाएको छ। निर्णय पालनाको अनुगमन सबै केन्द्रीय निकायहरू, सबै संवैधानिक निकायहरू र प्रदेशको हकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र स्थानीय तहमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गर्नेछ। असला माछाको लागि प्रख्यात ठाउँ पर्वतको मोदी गाउँपालिका अम्बोटमा आजभोलि माछा कम पाइन थालेको छ। जिल्लामा सञ्चालित जलविद्युत आयोजनाहरूले नदी नै सुकाएर विद्युत उत्पादन गर्दा असला माछा लोप हुने अवस्थामा पुगेका हुन्। माछा मात्र होइन, जलमा पाइने जलचर प्राणी समेत मुस्किलले देख्न सकिन्छ। पर्वतको मोदी गाउँपालिका अम्बोट असला माछाको लागि प्रख्यात ठाउँ हो, तर पछिल्लो समय यस क्षेत्रमा असला माछा लोप हुने अवस्थामा पुगेको छ। विद्युतीय ऐन र वातावरणीय ऐन अनुरूप जलविद्युत उत्पादन गर्दा नदीमा 20% पानीको बहाव छोड्नुपर्ने भए पनि त्यो कार्यान्वयन हुन नसक्दा पानी कम भएसँगै माछा पाउन पनि मुस्किल पर्न थालेको हो। आयोजना भन्दा तल्लो क्षेत्रमा खानेपानी र सिँचाइका मुहान समेत सुक्न थालेका छन्। नदी नै सुकाएर विद्युत गृहमा पानी पठाउँदा नदीमा हुने जलचर लोप हुनुको साथै नदी आसपासका क्षेत्रमा खानेपानीको समस्या हुन थालेको हो।
मोदी खोलाको आयोजनाहरूले मोदी खोला सुक्दै गयो, यसबाट यहाँको तापक्रम पनि वृद्धि भइरहेको छ र हाम्रो पुर्खौँदेखिको रोजीरोटी अब खोसिरहेको छ। अब यसले विकासको पछाडि अब विनाश पनि हुन्छ यता हामी सहन्छौँ। पोखरा बागलुङ राजमार्ग नजिक हुँदै बग्ने मोदी खोलामा मध्य मोदी जलविद्युत आयोजना, युनाइटेड मोदी मनाङ ट्रेनिङ, चौधरी ग्रुप, अपार मोदी, पुरानो मोदी खोला जलविद्युत आयोजना, तल्लो मोदी खोला जलविद्युत आयोजना गरी 6 आयोजनाहरू सञ्चालित छन्। नदीमा पानी नबग्दा पर्यावरणीय असर पर्नुको साथै सुक्खा महिनामा वन्यजन्तुको साथै जलचरहरूमा समेत असर पर्ने गरेको छ। अधिकांश जलविद्युत गृहहरू मोदी गाउँपालिका हाताभित्र रहेका छन्, तर विद्युतीय ऐन कार्यान्वयनमा स्थानीय सरकारले चासो देखाएको र पटक पटक मापदण्ड बमोजिम नदीमा पानी छोड्न अनुरोध गरिरहेको गाउँपालिकाले जनाएको छ। मोदी गाउँपालिकामा धेरै हाइड्रो पावरहरू चाहिँ छन्। यिनीहरूले चाहिँ अब नदीमा कतिपय अवस्थामा चाहिँ पानी नछोडेको पनि पाइएको छ। गाउँ कार्यपालिकाले नै निर्णय गरेर हाइड्रो पावरहरूलाई चाहिँ नियमअनुसारको पानी चाहिँ छोडेर यो पारिस्थितिक प्रणाली सन्तुलनमा सहयोग गर्नको लागि गाउँपालिकाले अनुरोध गरिसकेको छ। विद्युतीय रोयल्टीमा स्थानीय सरकार रमाउँदा विद्युतीय ऐन कार्यान्वयन नभएको स्थानीय र सरोकारवालाहरूको भनाइ छ। नदी नै सुकाएर विद्युत निर्माण गर्दा नेपालमै दुर्लभ असला माछा, रौ, भोटी माछा लोप हुनुको साथै आसपासका वनजंगलका वन्यजन्तु समेत मासिने खतरा बढेको छ। यसका लागि आयोजना र सम्बन्धित सरोकारवालाहरूको समयमै ध्यान जानु जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि पर्वत सहकर्मी विष्णु गौतमको रिपोर्ट। इलामको प्राय सबै क्षेत्रमा अम्लिसो खेती विस्तार भइरहेको छ। अम्लिसो घाँसबाट उत्पादन हुने कुच्चो बेचेर इलामका किसानको जीविकोपार्जनमा ठूलो मद्दत पुगेको छ। कुच्चो तान्ने सिजनमा इलामका गाउँघरमा यसको व्यापार समेत फस्टाएको छ। यस वर्ष मूल्य उच्च भएका कारण किसानहरू हर्षित भएका छन्। सरसफाईमा प्रयोग गरिने कुच्चो बनाउने अम्लिसो घाँस खेतीका लागि इलाम प्रख्यात छ। अम्लिसो फुलेपछि यसबाट कुच्चो निकालिन्छ। अहिले इलामका पहाड र दक्षिणी क्षेत्रमा प्रशस्त मात्रामा कुच्चो उत्पादन हुन थालेको छ। प्राय प्रत्येक घरधुरीमा उत्पादन हुने कुच्चो किसानको प्रमुख नगदी बालीको रूपमा विस्तार भइरहेको छ। त्यसपालिको कुच्चोको उत्पादन हेर्ने हो भने लगभग पोहोरको जतिको नै लगभग नै छ। दाममा पनि लगभग त्यस्तै नै छ। पोहोर पनि 15-16 हजार पहिला भए, पछिबाट त्यो 10 हजारमा झऱ्यो। त्यस्तै छ। अहिले पनि त्यो 10-11 यस्तैमा राम्रो कुचोलाई त्यही अनुसारले बिकिरहेको छ। जिल्लाको चुरे वन क्षेत्रमा मात्र नभएर बारी र खेतका डिलहरूमा पनि अम्लिसो खेती मौलाएको छ। अम्लिसो घाँसको रूपमा गाईबस्तुलाई दिन सकिने र यसबाट उत्पादित कुच्चोबाट नगद आर्जन हुने भएकाले किसानहरूको मुख्य आय स्रोत कुच्चो बन्न थालेको हो। जिल्लामा अम्लिसो खेतीका लागि उचित हावापानी भएकाले उत्पादन राम्रो हुने र व्यापारीहरूले घरमै गएर राम्रो मूल्यमा खरिद गर्ने भएकाले किसानहरू अम्लिसो खेतीतर्फ आकर्षित भएका हुन्। तयारी गर्न यहाँ सकिँदैन। यहाँ किसानहरूले घर घर बोलाउँछन्, गाडी लिएर आइज भन्छन्। पहिलादेखिका गाहकी छन् त्यस्तै, अनि तिनीहरूले बोलाएअनुसार गाडी लिएर एउटाले सङ्कलन गरिदिन्छ, अनि सङ्कलन गरेका ठाउँमा गएर 2-4 घरको भेला गरौँ, अनि एउटाले सङ्कलन गर्छ, त्यहाँबाट ल्याउने गरिएको छ। वार्षिक कति जस्तो जान्छ होला तपाईँ? 1000 क्विन्टल 2000 क्विन्टल भित्र। अब यथार्थ चाहिँ 1000 देखि माथि 2000 भित्रै हुन्छ। कुचो सुकाएपछि ग्रेडिट गरेर व्यापारीहरूले कच्चा रूपमा नै भारत निकासी गर्ने गरेका छन्। यस वर्ष 16,000 रुपैयाँ प्रति क्विन्टलसम्म कुचो बिक्री भइरहेको छ। विगतका वर्षहरूको तुलनामा यसपालि किसानले राम्रो मूल्य पाएको व्यापारीहरूको भनाइ छ। कुचोको बजार विगतको तुलनामा अहिलेको समयमा अत्यन्तै राम्रो अवस्था छ। किसानले धेरै उच्च मूल्य पाएको हामीले महसुस गरेको छौँ। 100देखि 130 सम्म गाउँबाटै उठेको अवस्था छ र यसले चाहिँ किसानको चाहिँ जीवनस्तरलाई उकास्ने काम गरेको छ। जिल्लामा कुचो उत्पादनको आधिकारिक तथ्याङ्क नभए पनि क्षेत्रीय प्लान्ट क्वारेन्टाइन कार्यालय काँकडभिटाले यसको निकासी तथ्याङ्क राख्ने गरेको छ। कार्यालयका अनुसार वार्षिक सरदर 20 देखि 30 करोडको कुचो उक्त नाका भएर निर्यात हुने गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवडाको रिपोर्ट।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। साताको दोस्रो कारोबार दिन पनि शेयर बजार परिसूचक नेप्सेमा गिरावट आएको छ। सोमबार शेयर बजार मापक नेप्से परिसूचक 41.77 अङ्कले घटेर 2343.87 बिन्दुमा झरेको हो। सोमबार 229 कम्पनीका 38,76,000 किता शेयर 1,53,06,92,000 रुपियाँमा खरिद बिक्री भएको छ। नेप्से परिसूचक उरालो लागे पनि कारोबार रकम भने अघिल्लो कारोबारको तुलनामा सामान्य बढेको छ। नेप्सेका 13 वटै उपसमूहको परिसूचक उरालो लागेको छ, जसमध्ये वित्त उपसमूहको परिसूचक सर्वाधिक 3.44% घटेको छ। निर्जीवन बीमा, जलविद्युत, लगानी, जीवन बीमा र अन्य उपसमूहको परिसूचक 2% भन्दा बढी घटेको छ। सोमबार नेस्टो समृद्ध लघुवित्तको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस्तै दिवेश्वरी हाइड्रो पावर र जाल्पा लघुवित्तको शेयर मूल्य बढेको छ। यता एनआरएन इन्फ्रास्ट्रक्चर हिमालयन ऊर्जा विकास कम्पनी घटेको छ। कारोबार रकमका आधारमा 4,96,26,000 रुपियाँ बराबरको शेयर खरिद बिक्री गरेर नबिल बैंक शीर्ष स्थानमा रहेको छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सत्तारूढ 5 दल बीच महानगर र उपमहानगरको चुनावी तालमेलमा सहमति जुट्न सकेन। सहमति नजिक पुगेको नेताहरूको दाबी। आज पुनः बैठक बस्दै। स्थानीय तहको निर्वाचन नसर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको स्पष्टोक्ति। सत्तारूढ गठबन्धनभित्र निर्वाचन सार्ने कुनै मनसाय नरहेको दाबी। स्थानीय तह निर्वाचन अन्तर्गत 46 जिल्लाका लागि 95 लाख थान मतपत्र छपाइसकिएको निर्वाचन आयोगको भनाई। देशभर 1,94,00,000 थान मतपत्र आवश्यक पर्ने। अनुगमन नहुँदा बजारमा बिचौलियाको मन परे। उपभोग्य वस्तुको भाउ अचाकले वृद्धि हुँदा पनि अनुगमनकारी निकायहरूलाई स्थानीय निर्वाचनको बहाना। आजदेखि देशभरका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइँदै। वितरण केन्द्रमा जाँदा कोरोना विरुद्धका मापदण्डको पूर्ण पालना गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। गम्भीर आर्थिक सङ्कटको कारण अप्ठ्यारोमा परेका श्रीलङ्काली राष्ट्रपति राजापाक्सेद्वारा नयाँ मन्त्रीमण्डल विस्तार। अनुभव नभएकाहरूलाई सरकारमा सामेल गराएको विपक्षीको आरोप। र इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा राजस्थान रोयल्सको जित। राजस्थानसँग कोलकाता नाइट राइडर्स 7 रनले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।